नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को निर्वाचन र गठबन्धनभित्र सिट संख्या बाँडफाँडमा पेचिलो अवस्था र ठूला दलहरू व्यवस्थापन गर्न सकस। सत्ता गठबन्धनभित्र कतिलाई कति सिट, गठबन्धनभित्रको यो अहिलेको पेचिलो अवस्थाले शीर्ष दलहरू बीचमा नै मनमुटाव जस्तो देखिएको छ र भेटघाट र बैठकहरू निष्कर्ष उन्मुख हुन सकेका छैनन्। यसले समग्र गठबन्धनको मङ्सिर 4 को निर्वाचनमा कस्तो प्रभाव र दबाव पर्छ भन्ने विश्लेषण पनि गर्न थालिएको छ। सँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि चुनावी रणनीति बनाइरहेको छ र साना दलहरूसँग कसरी चुनावी गठबन्धन गर्ने भन्ने विषय प्रसङ्गमा ऊ पनि छलफलमा व्यस्त देखिएको छ। सँगै देशभरबाट सङ्घ र प्रदेशमा सङ्घमा 165 र सँगै प्रदेशमा 330 मा देशभरबाट आफ्ना दलहरूले उम्मेदवार छनौट गरी केन्द्र र प्रदेशमा पठाएका छन्। त्यसलाई पनि व्यवस्थापन गर्न ठूला दललाई अत्यन्तै सकस परेको देखिएको छ। त्यसकारण मङ्सिर 4 को निर्वाचन अब प्राविधिक रूपमा नेता व्यवस्थापन गर्न दलहरू कति सक्षम हुन्छन् र त्योसँगै असक्षमता प्रदर्शन गरे पनि चुनावमा त्यसको अन्तर्घात पर्न सक्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्। आकाङ्क्षी धेरै छन्, व्यवस्थापन गर्न कठिन देखिएको छ। सँगै नेकपा माओवादी केन्द्रभित्र केही दिन अगाडि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीच देखिएको सार्वजनिक कार्यक्रममा देखिएको असन्तुष्टिले पनि राजनीतिमा तरङ्ग मचाइदिएको छ। समग्र यिनी विषयवस्तु र ताजा विषय प्रसङ्गमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य गङ्गा कार्की। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब माओवादी केन्द्रलाई पनि निर्वाचन लाग्यो, सबैलाई लाग्यो, देशलाई लाग्यो। देशलाई निर्वाचन लाग्यो। मङ्सिर 4 को निर्वाचन सङ्घमा 165, प्रदेशमा 330, त्यससँगै अब समानुपातिको पनि सूची निर्वाचन आयोगमा पेश गर्नुपर्छ। हजुर। भनेपछि माओवादी केन्द्रको निर्वाचनको तीव्रता अगाडि बढिसक्यो। भनेपछि अब यतिखेर सत्ता गठबन्धन भित्र पनि यतिखेर पार्टीहरू बीचमा कुरा मिलिसकेको छैन। कहिले 85 सिटमा सहमति भयो, कहिले 65 सिटमा सहमति भयो भनेर सार्वजनिक समाचारहरू आइरहेका छन्। मिल्न सकिरहेको छैन। माओवादीलाई खास चाहिएको कति सिट हो? म विषय प्रसङ्ग यहाँबाट प्रारम्भ गर्छु। थुप्रै छन् तपाईँसँग सवाल जवाफ। अब यो कस्तो छ भने बाहिर जे हल्ला आइरहेको छ त्यो सबै तथ्य र सत्यमा आधारित छैनन्। धेरै कुराहरू फाइनल भइसकेका छन्। एका तलमाथि हुने कुरा अलग कुरा भयो हैन। अब त्यसो गर्दा मतलब चाहिँ अब तपाईँ हामी सबैलाई थाहा छ कि करिब करिब 80 को वरिपरि चाहिँ काङ्ग्रेसको रहेको छ अहिलेसम्म। 80-85 को वरिपरि भनिएको छ। अझ कङ्ग्रेसको कोइराला पक्षहरू शेखर र गगन थापा कोइराला पक्षहरूको चाहिँ असन्तुष्टि अझै कायम छ। 100 सिटको दाबी हिजोसम्म उनीहरू गरिरहेका छन्। अब असन्तुष्ट त अलिअलि भइहाल्छ पार्टीभित्र, यत्रो विशाल पार्टीभित्र हैन। अब त्यसमा पनि फेरि विभिन्न गठबन्धन भएपछि त्यो हुनु स्वाभाविक हो। अब माओवादीको अब 60 को आसपास हैन। अब बोर्डर लाइन त्यस्तै छ। मतलब माओवादी 50 सिटमा सीमित हुन्छ कि 55 मा सीमित हुन्छ कि 60 अब कायम गरेरै छाड्छ माओवादीले? 60 को बोर्डर लाइन हो हाम्रो। कतिसम्म झर्न सक्छ? त्यो बोर्डर लाइनमा एका तलमाथि हुन सक्छ, काङ्ग्रेसको नि एका तलमाथि हुन सक्छ र मूल कुरा चाहिँ मिलिसकेको छ। मूल कुरा चाहिँ मिलिसकेको छ। बोर्डर लाइन त्यो हो भनेपछि एका तलमाथि हुने कुरा हुन सक्ला, तर चाहिँ मूल कुरा चाहिँ मिलिसकेको छ। त गठबन्धनभित्रको नेकपा एकीकृत समाजवादी र उपेन्द्रको समाजवादी पार्टी बीचको त असन्तुष्टि बाहिरै आइरहेछ। होइन त्यो छ। मतलब चाहिँ यो फाइनल नगरुन्जेलसम्म, अब यो उम्मेदवारी दर्ता नगरुन्जेलसम्म यस्ता कुराहरू अलिअलि रहिरहन्छन् होइन। नरहने भन्ने कुरा हुन्न। माधव नेपाल र उपेन्द्र त यो गठबन्धनमा बस्ने कि नबस्ने खालका सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। होइन, छलफल त छ, छलफल त भइहाल्छ होइन। छलफल भइहाल्छ। अब मतलब चाहिँ एउटा निष्कर्षमा नपुगिकन सुख छैन। अब निष्कर्षमा पुग्छ
किनभने अब निष्कर्षमा नपुग्दाखेरि चाहिँ चुनावी अभियानमा जानका निम्ति पनि गाह्रो हुन्छ। ठोस मूर्त उम्मेदवारीहरू चाहिँ फाइनल भइसकेपछि अनि बल्ल चाहिँ अर्को माहौल बन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि अब ढिला गर्नु हुँदैन। अलिअलि चाहिँ समस्याहरू छन् तर अब बोर्डर लाइनहरू मिलेका छन्। भनेपछि सत्ता गठबन्धनभित्रका दलहरू बीचको यतिको हाराहारीमा सिट सङ्ख्या भनेर एउटा सीमामा चाहिँ दलहरू पुगिसकेका छन्। एकाध तलमाथि हुन सक्छ। भनेपछि सत्ता गठबन्धन कसिलो बन्दै गएको छ। अब नगरी कसिलो बन्दै गएको छ। यो अब गठबन्धन नगरिकन पनि सुख छैन। तपाईँ हामी सबैलाई थाहा छ नगरिकन सुख छैन। यो आवश्यकता हो हैन, यो बाध्यता हो। दुईटै कुरा छ। यो आवश्यकता पनि हो, बाध्यता हो। अनि धेरै बाध्यता चाहिँ माओवादी केन्द्रलाई हो होइन सबैलाई हो। सबैलाई हो। यो राष्ट्रको तपाईँ हामी सबैलाई थाहा छ विगतमा के भयो भन्ने कुरा मैले यहाँ भनिराख्नुपर्छ भन्ने लाग्दैन मलाई। कि अब उपलब्धिहरू थिए, यो उपलब्धि नै रहने कि नरहने भन्ने स्थिति सृजना भएको पनि तपाईँ हामी सबैलाई थाहा छ। त्यसको रक्षाका लागि र थप अब मतलब चाहिँ उपलब्धि हासिल गर्नका निम्ति गठबन्धन चाहिँ हुन जरुरी छ। त्यो आवश्यकता छ। र अब फेरि यसलाई अलिक परसम्म लिएर जान स्थायित्व कायम गर्नका निम्ति पनि यो हाम्रो बाध्यता छ, यो आवश्यकता छ। त्यसो भएको हुनाले गठबन्धनको चाहिँ विकल्प छैन अहिले। गठबन्धनको त विकल्प छैन। त्यसो हुँदाखेरि चाहिँ लगभग बोर्डर लाइनहरू मिलिसकेका छन्। अब एकाध कुरा तलमाथि हुन्छन् होइन, एकाध कुराहरू त लास्टसम्म पनि तलमाथि हुन सक्छन्। त्यसो हुँदाखेरि चाहिँ यो एक ढङ्गले निष्कर्षमा पुगिसक्यो भन्ने लाग्छ। अब बरु चाहिँ अब यस पछाडि चाहिँ कहाँ पाउने भन्ने कुरा अब छलफलको विषयवस्तु होला। त्यस पछाडि कुन जिल्लाको कुन क्षेत्र कुन दललाई कुन चाहिँ व्यक्तिलाई चाहिँ अब छलफल त्यो कुन जिल्ला कुन क्षेत्र कुन पार्टीलाई कुन व्यक्तिलाई हो अब त्यो छलफल त्यहाँनिर केन्द्रित भएको छ। यो बोर्डर लाइन एक ढङ्गले सकिएको छ र अब त्यो माथि मेन लिडरसिपहरूले नै बसेर सल्लाह गर्ने भन्ने चाहिँ कार्यदलले चाहिँ प्रस्तुत गरिसकेको स्थिति छ। अब अहिले चाहिँ कुन क्षेत्र कसले पाउने अनि त्यस पछाडि फेरि त्यो क्षेत्रमा को जाने हैन, पार्टी त्यस क्षेत्रमा को जाने, पार्टीको कुन चाहिँ नेता जाने कुन यस्तो हानाथाप छ, यस्तो दौडधुप छ, त्यो व्यवस्थापन गर्न कति सकस छ, कति असल छ। यताको बीचमा नै मनमुटाव भयो भनेर सार्वजनिक रूपमा प्रतिस्पर्धा होइन। अब फाइनल नहुन्जेलसम्म प्रतिस्पर्धा हुने कुरा स्वाभाविक हो होइन। अब दाबी राख्ने कुरा पनि स्वाभाविक हो होइन। किनभने यो अब दलीय व्यवस्थामा यो हुने कुरा चाहिँ म त अस्वाभाविक हो जस्तो लाग्दैन। त्यसैले यो कुरा टुङ्गिन्छ। अब अलिअलि गाह्रो, अलिअलि कठिन, अलिकति मुस्किल हुने कुरा त एउटा कुरा भयो होइन। हुन्छ नै त्यो सजिलो त कहाँ छ र। त्यसो हुँदाखेरि यो अब निष्कर्षतिर जान्छ, निष्कर्षतिर पुग्नुपर्छ। कङ्ग्रेसका नेताले अहिले पछिल्लो समय अर्को विषय प्रसङ्ग उठाएका छन् कि यदि सङ्घमा गठबन्धनभित्रको अर्को दललाई सिट दियो भने प्रदेशको सिट चाहिँ सबै सिट चाहिँ कङ्ग्रेसले पाउनुपर्छ भनेर प्रस्ताव अघि सारेका छन्। त्यो माओवादी केन्द्रलाई मान्य हुन्छ? अब त्यो त त्यो मागै उहाँहरूले राखेको मागै मान्ने होइन। त्यो कसरी मान्ने हुन्छ? त्यो मानव कि दोलखा सङ्घमा एउटा सिट छ होइन। यदि माओवादी केन्द्रले पायो भने प्रदेश दुईटै माओवादी छोड्न सक्छ कङ्ग्रेसलाई? त्यो मिल्दैन के, त्यो कुरा मिल्दैन। त्यो कुरा किन मिल्दैन भने त्यहाँ त समाजवादी पनि छन् होइन। समाजवादीको पनि राम्रै उपस्थिति छ। अब कि समाजवादीलाई नआइज भन्नुको अर्थतिर जाने हो भने त अलग कुरा भयो होइन। गठबन्धनको होइन, गठबन्धनको होइन अलग कुरा भयो होइन। नत्र त त्यो कुरा हुन्न। त्यो त हामी आफैले भित्र्याएको, हामी आफैले निम्त्याएको समस्या हो नि त होइन। गठबन्धन सबै गठबन्धनहरूलाई चाहिँ मिलाएर लिएर जाने भन्ने समस्या त हामी आफैले भित्र्याएको, पार्टी हामी जो गठबन्धन छौँ हामीले नै भित्र्याएको समस्या हो नि त। यो त अरूलाई भनेर त हुँदैन होइन। अरू कुनै चाहिँ तपाईँको आफ्नै जिल्ला दोलखाको नै दृष्टान्त पेश गरी यदि माओवादीले सङ्घमा सिट पायो भने, भागभण्डामा सिट पायो भने प्रदेश दुईटै छोड्न तयार हुन्छ कि हुँदैन? यो मैले तपाईँ दोलखाको एउटा माओवादी केन्द्रको नेता, राष्ट्रिय स्तरको नेता भएको हुनाले मैले दृष्टान्त दोलखाका नै पेश गरेँ। ठिक छ, यो देशभरलाई पर्ने प्रभाव र दबाव हो। त्यो एकदमै अब त्यहाँ हामीले चाहिँ सङ्घको एउटा प्रदेशको दुईटा हो होइन। त्यसो हुँदाखेरि चाहिँ अब यो जे परे पनि सङ्घ एउटालाई पर्ने मतलब चाहिँ एउटालाई चाहिँ दुईटालाई चाहिँ प्रदेश पर्ने कुरा एकदम स्वतः सिद्ध छ त्यहाँ। प्रदेशमा पनि भागभण्डा हुन्छ, सङ्घमा जस्तै प्रदेशमा भागभण्डा हुन्छ। कङ्ग्रेसले मागेको जस्तो पाउन सक्ने अवस्था रहँदैन। मैले त्यही देख्छु, त्यही स्थिति छ
होइन अब ठिकै छ अरू गठबन्धनले होइन हामी उठ्दैनौँ तपाईँहरूले गर्नुहोस् भने त अलग कुरा अब त्यस्तो त अलि हुँदैन होला किनभने त्यहाँ पनि अब समाजवादीका अलिक वरिष्ठै खालको नेताहरू हुनुहुन्छ होइन अब त्यहाँ प्रभाव पनि राम्रै छ होइन कङ्ग्रेसभित्र पनि दर्जनभन्दा ठुला नेताहरू छन् दोलखामा नेता त छँदैछन् सबैतिर छँदैछन् राष्ट्रिय स्तरका फिगर भएका नेताहरू पनि छन् उनीहरूको व्यवस्थापन गर्नु पर्यो छन् त्यो छन् होइन त्यसो हुँदाखेरि चाहिँ अब फेरि राष्ट्रिय स्तरका फिगर बोकेका नेताहरू कतिपय त फेरि हिजो पनि एडजस्ट भएका छन् नि त यो पनि त आधार होला यो पनि त मापदण्ड होला नि त होइन त्यो पनि त फेरि त्यहाँ अगाडि आउँछ त्यो होइन अब शीर्ष नेताहरू हुन्छन् भन्दैमा अब सधैँभरि उनीहरूले नै गर्नुपर्छ उनीहरूले नै पाउनुपर्छ भन्ने कुरा पनि त नहोला होइन यो पनि त छ त्यसो हुँदा भनेपछि त्यो त यो राष्ट्रिय स्तरका नेताहरूको समस्या व्यवस्थापन गर्ने समस्या त त्यो त कङ्ग्रेसलाई मात्र होइन सबैलाई माओवादी केन्द्र समाजवादी सबैलाई पर्न सक्छ सबैलाई छ तपाईँहरूकै हिसाब गरौँ दोलखामा तपाईँहरू आकाङ्क्षीहरू झन्डै कति 4-5 जना हुनुहुन्छ होइन अब प्रदेश 2टा सङ्घ एउटा छ दोलखामा अब त्यो हेर्दाखेरि अब गङ्गा कार्की पनि सङ्घकै प्रतिस्पर्धी हो होइन भनेपछि देवी खड्का विशाल खड्का थुप्रै छन् सिफारिस भएर आएका छन् अब यसको व्यवस्थापन गर्न पार्टी नेतृत्वलाई कति सकस पर्छ हाम्रो सजिलो छ भन्ने लाग्छ ए माओवादी केन्द्रको चाहिँ सजिलो छ दोलखा जिल्लामा सजिलो छ भन्ने लाग्छ जटिल माओवादी केन्द्रको छ भन्दैछन् किन होइन त्यो चाहिँ झुट्टा हो किनभने अब धेरै साथीहरू हिजो एडजस्ट भइसक्नु भएको छ होइन अब दोहोऱ्याएर तेह्राएर जाने कुरा हुन्न एकदम प्रष्ट कुरा त्यसो हुँदाखेरि चाहिँ दोहोऱ्याइ तेह्रै नजाने हुने बित्तिकै अब दाबी गर्ने कुरा अब नाम सिफारिस गर्ने कुरा छलफल गर्ने कुरा एउटा बाटो भयो होइन तर चाहिँ अब प्रष्ट स्पष्ट अब स्वतसिद्ध नै कुरा के हो त भन्दाखेरि चाहिँ जो साथीहरू चाहिँ त्यहाँ गएका छैनन् अब अवसर भन्दा रहेछन् होइन यो अवसर प्राप्त गरेका छैनन् साथीहरू राजनीतिमा कार्यकारीको अवसर स्वाभाविक जसले पनि खोज्छ अब अवसर पाएका साथीहरू चाहिँ अरू फन्डमा काम गर्न जाने हो सिधा कुरा होइन त्यो समस्या अलिक बढी माओवादीमा छ माओवादीहरू कार्यकारीमा जान बढी इच्छुक देखिने पार्टीको काम गर्न चाहिँ अनिच्छुक देखिने भनेपछि माओवादीभित्रको यो राजनीति कति हाबी भएको अलिअलि होला होइन त्यो कुरा तपाईँको कुरा म अलिअलि सहमत हुन सक्छु तर पुरै 100% त्यही हो भन्ने कुरा त होइन किनभने त्यसो भए त म चाहिँ कसरी अहिलेसम्म आएँ त अहिलेसम्म त्यस्तो म त चाहिँ मैले होइन पार्टीको म त चाहिँ कार्यक्षेत्र पार्टीले चाहिँ दिएको पार्टीका कामको कार्यक्षेत्रमा पनि त म त चाहिँ थुप्रै नेता कार्यकर्ताहरू हामी छौँ त होइन त्यसको अर्थ चाहिँ यो होइन कि अब अलिअलि छ होइन अलिअलि के छ त भन्दाखेरि चाहिँ पार्टीभित्र नै अब म त चाहिँ अलि सरकारी लाभको चाहिँ पद हासिल गर्नका निम्ति अब त्यो एउटा म त चाहिँ एउटा सोच एउटा प्रवृत्तिहरू चाहिँ त्यहाँ पक्कै पनि भन्ने कुरा जबसम्म कार्यकारी हुन सकिँदैन तबसम्म विकास निर्माणका अथवा जनताको काम गर्न जनप्रतिनिधिले सक्दैन त्यसकारण आफ्नो क्षेत्र बनाउन नसक्ने जनप्रतिनिधि अथवा त्यो नेता किन आवश्यक पर्यो भनेर जनताहरू आजभोलि प्रश्न गर्न थालेका छन् त्यो स्वाभाविक पनि हो भनेपछि यसपटक गङ्गा कार्की जसरी पनि सङ्घको प्रतिस्पर्धा तयारी अवस्थामा है त जसरी पनि भन्दिनँ म के भन्छु भने म चाहिँ 1-2वटा कुरा गर्छु मैले त्यो अब हाम्रो पार्टीले बनाएको उम्मेदवारको नम्स छ नि कतिजना सिफारिस भएको छन् त्यो दोलखाबाट सङ्घ र प्रदेशमा कतिजना सिफारिस भएको छन् यो चाहिँ कस्तो छ भने अब जिल्ला समन्वय समितिले पुरै चाहिँ अब फाइनल गरेर पठाएको छैन त्यसो हुँदाखेरि गाउँपालिका नगरपालिका अनि त्यस पछाडि प्रदेशको चाहिँ क्षेत्रले चाहिँ पठाएको नाम अलिको आधारमा मात्रै कुरा गर्नु मिल्छ यो ल सङ्घमा कतिजनालाई सिफारिस गरेर 5 जनाको छ हैन अब प्रदेशमा चाहिँ अब 6-7 जना 6-7 जनाको त्यहाँ होला हैन 6 भन्नुपर्छ त्यसो हुँदाखेरि मेरो कुरा के छ त मैले भन्ने कुरा के हो भने अब त्यो नम्स जे बन्या छ नि उम्मेदवारको त्यो नम्स चाहिँ मेरो लागि बन्या जस्तो लाग्छ कि किनभने त्यहाँ यो हुबहु अब मङ्सिर 4 को सङ्घको निर्वाचनको सिफारिसमा बनेको प्रावधान चाहिँ गङ्गा कार्कीलाई यसपटक जस्तो मैले सबै ठाउँमा यही भन्ने गरेँ यसपटक उम्मेदवारको लागि भनेर बनाएको मापदण्ड जस्तो तपाईलाई लाग्छ किनभने सबै चिज त्यहाँ मिल्छ देवी खड्काले त्यही भनेपछि के हुन्छ सबै चिज मिल्छ हैन मिलेछ भने त ठिक छ नि त हैन मिलेछ अब त्यो नम्सले भ्याउँछ नम्सले हुन्छ भने त अलग कुरा भयो नि त त्यो त नमान्ने कुरा भएन हैन तर कुरा के हो त त्यो नम्सले त्यही भन्छ अनि
मलाई कतिपय उपल्लो निकायका नेताहरूले पनि मलाई सोध्नुभयो तपाईँ के हो कसो हो कता हो भनेर भन्नुभयो भने मैले भने अब तपाईँको जवाफ मैले चाहिँ अरू दिन सक्दिनँ अब तपाईँले बायोडाटा माग्नुहुन्छ भने म दिन सक्छु त्योभन्दा मसँग अर्को तपाईँको मतलब प्रश्नको उत्तर छैन पनि मैले भने किनभने अब गर्नुपर्ने के पाउनका निम्ति त्यति हो कुरा हैन मेरो त्यो सबै चिज पुग्छ मङ्सिर 4 को लागि माओवादी केन्द्रबाट दोलखाको एउटा सङ्घको निर्वाचनको लागि सिफारिस हुनको लागि सबै कार्यले के गर्नु पर्यो अनि सबै के गर्नु पर्यो म त प्रश्न यो छ मैले के गर्नु पर्दा चाहिँ अनि पर्ने हो भन्ने कुरा मेरो प्रश्न छ हैन त्यसो हुँदाखेरि तपाईले पार्टीमा त लामो योगदान गरिसक्नुभयो लोभले मतलब चाहिँ यताउति होइन कि त्यो सो त के रे कानुनी हिसाबले वैधानिक हिसाबले नर्म्सको हिसाबले नीतिको हिसाबले योगदानको क्षमताको हिसाबले सबै हिसाबले त्यो नपाउनु पर्ने नपर्नु पर्ने कुनै कारण छैन मैले यति भने तर सुनिन्छ यसपटक यो चुनावी गठबन्धन छ कांग्रेस पनि बलियो छ दोलखामा प्रतिस्पर्धीहरू पनि प्रशस्त छन् जीव छिरिङ लामादेखि लिएर रुद्र खड्का तारा कुँवर कुन्दन काफले लगायतका माओवादी भित्रका एक थरीहरू यदि आफूले टिकट पाइयो भने ठिकै छ पाइएन भनेदेखि कांग्रेसलाई पनि दिन सकिन्छ भनेर त्यो किसिमको छलफलमा लागिरहेछन् भनेर सुन्न आइरहेछ त्यो त छैन त्यो अब छलफल हुने कुरा त भयो भोलि त फेरि साझा ढङ्गले नि जानुपर्ने हुँदाखेरि छलफलै मतलब गर्नुहुन्न मतलब चाहिँ सहमति समझदारी मतलब चाहिँ कसरी जाने भन्ने कुरा अहिले छलफल गर्नु हुँदैन भन्ने कुरा त होइन हैन त्यो छलफल त हुने कुरा भयो तर कुरा के होइन भन्दाखेरि चाहिँ फेरि अब आफ्ना दाबीहरू त पेश हुने कुरा भयो अब यो एक ठाउँमा निष्कर्षमा पुगिहाल्छ यो दाबी त हुने भयो पार्टीको दाबी अहिले त दाबीको कुरा न अब मैले पाउनुपर्छ अब दोस्रो चरणको कुरा त के हो दाबीका कुरा भयो हैन अब कुनले मतलब चाहिँ कुन पार्टीले कुन स्थान पाउने भन्ने कुरा चाहिँ अब दाबीका कुरा भयो दाबी प्रस्तुत हुने त्यस पछाडि निष्कर्षतिर जाने कुरा भइहाल्छ भनेपछि पहिला त गठबन्धनभित्र दोलखामा कुन दलले सङ्घ र प्रदेशको सिट पाउँछन् त्यसको आधारमा हजुर अनि त्यसपछि उम्मेदवार ती दलबाट छनौट गर्ने आधारमा अनि त्यसपछि कसको भाग्य बन्छ त्यसपछि थाहा हुन्छ अब दोलखाको कुरा गर्दाखेरि फेरि यो पनि हुनसक्छ हैन अर्को पाटोबाट हेर्दा हैन अर्को पाटोबाट हेर्दाखेरि चाहिँ अब त्यहाँ रहेका जति पनि अलि राष्ट्रिय फिगरका नेताहरू छन् उहाँहरू कुनै न कुनै रूपले चाहिँ अब उठिसक्नु भएको छ कुनै न कुनै रूपले अब समानुपातिक माओवादी केन्द्रको हैन माओवादी केन्द्रको पनि कांग्रेसको पनि हैन पनि समानुपातिकमा अहिले पनि 2-3 पटक भइसक्नु भयो हैन अब ताराजी पनि उठ्नै भयो अब हार्ने सम्मको कुरा त के गर्ने र हैन रुद्रजी पनि उठ्नै भयो हो त्यसो हुँदाखेरि चाहिँ अब गठबन्धनभित्र हेर्दाखेरि चाहिँ अब सिनियर नेता बाँकी चाहिँ म मात्रै हो हैन माओवादी भित्रको पनि देवी माओवादी भित्र संविधान सभाको सदस्य भइसक्नु विशाल खड्का अहिले प्रदेश त्यसैले गठबन्धनभित्र अल होल गठबन्धनभित्रको कुरा पनि त गर्नुपर्छ होला हैन होल गठबन्धन मतलब चाहिँ भित्रको कुरा गर्दाखेरि अब सिनियर भनेको त म नै हो फेरि गठबन्धनभित्रको सबैभन्दा सिनियर अब म त चाहिँ यो अवसरमा नगएको नपाएको म भन्दैन नगएको भन्छु मैले हैन यो पाउने नपाउने भन्ने पनि त्यो धेरै अवसर प्राप्त नगरेको सिनियर नेता तपाईँ गठबन्धनको बिचमा बस्दाखेरि पनि त मतलब चाहिँ साथीहरूले त भन्नु पर्यो नि त हैन भोलि चाहिँ अब सिनियर मतलब चाहिँ सिनियरहरू छोडेर अरू जुनियर साथीहरू जाने फेरि हार्ने भयो भने गठबन्धनको फेरि भोलि हालत के होला भन्ने पनि त फेरि यो त फेरि गठबन्धन गरेको चाहिँ आवश्यकताका आधारमा मतलब चाहिँ आवश्यकताका लागि बाध्यताले गरेको छ भने यो कुरालाई पनि हामीले जित्नको लागि हार्नको लागि पनि गठबन्धन होइन होला त्यसो हुँदाखेरि चाहिँ यो हिसाबबाट पनि त गठबन्धनले सोच्नुपर्छ भन्ने मेरो चाहिँ मलाई लाग्छ भनेपछि तपाईले आफ्नो छवि र व्यक्तिगत मतको पनि मूल्याङ्कन गर्नु भएको छ अनि त्यो पनि गरिएको छ अनि त्यो पनि गरिएको छ हिसाब किताब त आफ्ना हुन्छन् नि हुँदैन भन्ने कुरा पक्कै पनि मैदानमा जान्छु भनिसकेपछि त्यो पात्रले त्यो नेताले त आफ्नो हिसाब किताब केही न केही हिसाब किताब केही न केही राम्रै हिसाब किताब गरेकै हुन्छ तपाईँ माओवादी केन्द्रभित्रको पनि एउटा सिनियर नेता हो पुरानो नेता हुनुहुन्छ वामपन्थी नेताको रूपमा चिनिनुहुन्छ एउटा इमान्दार नेताको रूपमा पनि तपाईँ चिनिनुहुन्छ त्यसकारण एकचोटिको अवसर खोज्नको लागि तपाईँ लागि पर्नु भएको छ प्रचण्डले के भन्नुभएको छ भेटघाट भयो पुष्पकमलदार प्रचण्डसँग भेटघाटको क्रम मतलब चाहिँ भेटघाट हुने कुरा त चाहिँ भइहाल्यो हिजो पनि भएको थियो मेरो अब प्राय हुन्छ फेरि मेरो जिम्मेवारी पनि अहिले यो के अरे नेपाल उद्योग व्यापार महासङ्घको म फ्र्याक्सन इन्चार्ज भएको हुनाले त्यो अब त्यो फ्र्याक्सन चाहिँ सिधा
हेडक्वार्टर त्यसमा पनि अध्यक्षसँग रिलेटेड भएको हुनाले अब त्यो भेटघाट मैले अब भोलि पनि हुन्छ बिहान दिउँसो भेट्ने भन्ने संकेत के गर्नु भएको छ तपाईको पार्टी अध्यक्षले गठबन्धनमा माओवादीले पाउने त्यसमा माओवादीबाट पनि तपाईले पाउने भने मैले यो कुरा पनि के भन्छु त भन्दा चाहिँ अब मैले भनिराख्नु पर्दैन कि मैले बायोडाटा उहाँलाई चाहिँ बुझाइराख्नु जरुरी छैन हैन अध्यक्षलाई मैले मेरो यो हो भनेर भन्दा म आफै चाहिँ तल पर्ने कुरा म गर्दैन हैन मेरो डाटा बायोडाटा के हो मेरो स्थिति के हो मेरो अवस्था के हो म कस्तो हो भन्ने कुरा चाहिँ अब पार्टीभित्र चाहिँ अब हिजोका चाहिँ अब सिनियर नेताहरू सबैलाई थाहा छ हैन म कतैबाट झुल्केर कतैबाट फुत्ता आएको होइन अनि यही पार्टीको चाहिँ 32-33-34 वर्ष भयो वामपन्थी आन्दोलनको कुरा गर्दा चाहिँ 42-43 वर्ष भयो मेरो परिचय दिन म यस्तो हुँ भनेर जान जरुरी छैन जस्तो लाग्छ त्यसो हुँदाखेरि चाहिँ मैले ती धेरै कुरा चाहिँ अब के हुन्छ भन्नेसम्म सोध्ने कुरा त भयो होइन तर चाहिँ अब मलाई दिनुपर्छ रुई कराई होइन भने होइन म भन्ने चाहिँ मेरो छैन होइन जसरी पनि पाउनुपर्छ भन्ने छैन तर तपाईको दाबी छ अनि त्यो त सो त भयो त्यो त म आफैले भन्नुहुन्छ नि त हैन यो कुरा मैले उहाँलाई सोधेँ भने म आफैले भन्छ तपाईँ चाहिँ किन नहुने भन्ने त भनिहाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई त्यहाँ तपाईँ नहुनु आर्थिक व्यवस्थापन गर्न सक्ने क्षमता छ अहिले त यो पनि विषय उठाएको छ आर्थिक व्यवस्थापन अहिले नेताहरूले यसरी हेरेका छन् लोकप्रियता क्षमता त आफ्नो ठाउँमा छ आर्थिक रूपमा त्यो उम्मेदवार कति सक्षम छ त्यसको पनि मूल्याङ्कन हुन्छ भनिरहेको छ नेताहरूले म एक दुईवटा कुरा भन्नु अहिले चाहिँ तपाईले धरानमा हेर्नुभयो मतलब चाहिँ के रे हाम्रो साङपाङले कति खर्च गर्नुभयो होला उहाँले जम्मा 2 लाखमा चुनाव सक्नुभयो खै अब त्यो पनि हुँदो रहेछ नि त तपाईँ अब काठमाडौँ बालेनको कुरा बालेनजीले त अलिअलि गर्नुभयो कि भन्ने अलि सुनिन्छ 5 लाखसम्ममा सकियो भनेर सुनियो त्यस्तो पनि चुनाव हुँदो रहेछ नि हुन्छ जनताले पत्याएपछि त्यस्तो नि हुन्छ त्यसले म के भन्छु त भन्दाखेरि मैले अहिलेसम्म जनताको विरुद्ध मैले अपराध गरेको छैन मैले कसैले पनि दोलखामा जाउँ सबै दलका नेताहरू बसौँ कसैले नि औँलो ठड्याउने मलाई चाहिँ हिम्मत गर्ने स्थिति छैन अहिलेसम्म यो चाहिँ अब जे भए पनि यहाँसम्म आउँदा यति चाहिँ छ त्यसो हुँदाखेरि यसलाई सही मूल्याङ्कन गर्ने अब तपाईले अघि नै भनिसक्नु इमानदार अलि आदर्शवादी हैन भनेर भनिराख्नुभयो यो कुरा चाहिँ तपाईको कुरा मात्रै होइन म त चाहिँ हरेक राजनीतिक दलभित्र पनि यो कुरा छ र हरेक आम म त चाहिँ दोलखा जिल्लावासीमा पनि यो छ र देशभरि पनि म त चाहिँ यो हो भन्ने कुरा छ त्यसैले चाहिँ अब सबै कुरा पैसाले नै हुन्छ भने त पैसा हुनेले जित्नुपर्ने पैसा धेरै हुनेले पनि त हारेका छन् हैन यो त तपाईँ हामीले नि त देखेका छौँ त्यसैले सबै चिज पैसा होइन केही हो हैन केही हो तर मेन कुरा अहिले पनि म के भन्छु त मेन कुरा चाहिँ फेरि सबै चिज पैसा होइन होला विश्वास हो नि त क्षमता हो जनताले पत्याउनु पर्यो आवश्यकता हो जनताको सबै योगदान पनि हो अनि इमानदारीता हो अहिलेसम्म तपाईँ लाभको पदमा पुग्नु भएको छैन त्यसकारण तपाईँ लाभको पदमा पुगेको छैन मैले जनताप्रति अपराध र कुनै मतलब चाहिँ यताउति दायाँ बायाँ मैले गरे छैन राष्ट्रप्रति मैले गरे छैन त्यो मतलब चाहिँ यो त फेरि दोलखाको राजनीति भन्ने बित्तिकै माओवादी भित्रखेरि खड्का दिदीभाइ भनेर सुन्न पाइन्छ उहाँहरूको अलिक प्रभाव र दबाव पर्छ हेडक्वार्टरमा भनिन्छ नि फेरि अब त्यो त भन्नेले भन्ला अब त्यो के पर्छ सबैका व्यक्तिगत रूपमा चाहिँ अब कसका के पर्छन् अब कसैको के पर्लान् कसैको के पर्लान् त्यो अलग कुरा भयो अब कसका के पर्छन् भनेर अहिले चाहिँ त्यो विषयवस्तु चाहिँ हो जस्तो लाग्दैन मलाई हैन पर्न त पर्छ नि मेरो एउटा प्रभाव होला अर्काको एउटा प्रभाव होला अब मलाई एक ढङ्गले मान्छेले बुझ्लान् हजुरलाई एक ढङ्गले मान्छेले बुझ्लान् बुझाइ त आफ्ना हुने भए हैन अब मेरो आफ्नो बुझाइ के हो भन्ने कुरा म आफैसँग अन्तर्निहित रह्यो हैन बुझाइ त हुने भयो नि त सबैको एउटै बुझाइ हुन्छ भन्ने कुरा त छैन सबैले मलाई एउटै ढङ्गले बुझ्छन् भन्ने त छैन भनेपछि तपाईँ मङ्सिर 4 को निर्वाचनमा दोलखाको एउटा सङ्घको निर्वाचनमा माओवादी केन्द्रबाट प्रतिस्पर्धा गर्ने भन्न मानसिक रूपमा तपाईँ तयार भइसक्नुभयो होइन अब पार्टीले त्यो अवसर दिन्छ भने मैले व्यक्तिगत तपाईँ आफै चाहिँ तयारी हुनुभयो भनेर प्रश्न गर्दैछु होइन त्यो त त्यसमा त तपाईँ मतलब कन्फ्युजन नरहनुहोस् र तपाईँ तयारी गर्दै होइन त्यो मतलब चाहिँ त्यो मैले भनिसकेँ नि त होइन कन्फ्युजन नरहनुहोस् म त्यो तयारी छु खैर त्यसपछि फेरि पनि छलफल हुन्छ अब सिट सङ्ख्या बाँडफाँडको कुरा भइरहेछ शीर्ष दलहरू छलफलमा छन् गठबन्धनभित्र पनि अब यस्तै सकस छ ठुला नेता व्यवस्थापन गर्नुपर्ने अवस्था छ त्यसपछि हामी फेरि पनि चुनावको वरिपरि छलफल गर्नेछौँ अहिले यो पछिल्लो समय माओवादीभित्र देखिएको यो अहिले चर्चाको विषय
अब खासै नेतृत्व पुष्पकमल दाहालप्रति औँलो ठड्याएर प्रचण्डको सामुने प्रश्न गर्ने नेता खासै माओवादी नेता देखिएका थिइन्। अस्ति पार्टी उपमहासचिव जनार्दन शर्माले म नेतृत्वको समर्थक पनि हो तर कटु आलोचक पनि हो भनेपछि राजनीतिक माओवादीमा तरङ्ग मचिएको छ। तपाईले सुन्नुभयो? अब यो बारेमा मेरो भन्नु के छ भने अब त्यो कहिले मतलब चाहिँ अब त्यो बाहिर भन्ने नभन्ने एउटा विषयवस्तु हो होइन। अब पार्टीभित्र छलफल हुँदाखेरि नेताहरूको आलोचना हुने कुरा, नेताहरूको चाहिँ गलत चिजको चाहिँ विरोध गर्ने कुरा त्यो प्राय हुन्छन्। अब प्राय चाहिँ माओवादी केन्द्रमा हुन्छ, हाम्रो पार्टीभित्र हुन्छ, सबभन्दा बढी हाम्रो पार्टीभित्र हुन्छ। यो कुरा बुझ्नु प्रचण्डको चाहिँ हुन्छ, किन हुन्न? थोरै त्यस्तो सुनिदैन। होइन कि पार्टी छोड्नु पर्यो, यो पार्टी भित्र बसेको होइन, यो गलत हो, यो चाहिँ गलत हो होइन। यो जो बुझाइ गलत छ। हामी चाहिँ पार्टीका चाहिँ हामी एउटा स्तरका नेताहरू अब अध्यक्षले चाहिँ गलत गर्दाखेरि गलत भयो भने हामी सबभन्दा बढी चाहिँ होइन बजेर हामी सबभन्दा चाहिँ बढी चाहिँ जोडदार रूपमा लड्ने पनि हामी गर्छौँ। अब सही कुराको फेरि हामी त्यत्तिकै समर्थन पनि गर्छौँ। नेतृत्वले चाहिँ एउटा निष्कर्ष निकालिसकेपछि फेरि हामी हार्दिकतापूर्वक अब म त चाहिँ कुनै यताउतिको भ्रम नराखिकन हामी फेरि बोकेर पनि हिँड्छौँ। कुरा चाहिँ यो हो होइन। अब यो भइ नै राखेको कुरा त्यहाँ बाहिर आयो, त्यो ठुलो कुरा भएन जस्तो लाग्छ। भइ नै राखेको सायद यसै एउटा कुरा सामुन्य एउटा कुरा प्रचण्डकै आलोचना भएको सायद जनताले बुझ्ने भाषामा पहिलोपटक होला है। होइन, त्यो पार्टीभित्र हुन्छ, पार्टीभित्र त्यो हुन्छ। बन्द कोठामा बन्द सत्रमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ हैन। हामी सबभन्दा बढी बजेर लड्ने चाहिँ हाम्रो पार्टीभित्र हुन्छ हैन। छलफल माओवादी केन्द्रको पार्टीको बैठकभित्र चाहिँ हामी नेतृत्वको आलोचना रूपमा लड्छौँ होइन। गलत चिज छ भने जोडदार रूपमा लड्छौँ। नेतृत्वको आलोचना फेरि सही चिज हुन्छ। हाम्रो पार्टीमा जतिको आलोचना अन्त हुँदैन र न माओवादी बनेको छ, नत्र किन माओवादी हुन्छ त्यो के हुँदैन नि। पत्याउँछन् जनताले होइन, प्रचण्डको आलोचना गर्नेको कत्याम हुन्छ हुँदैन। यो सत्य कुरा होइन, यो एकदम झुट र फरेबी कुरा हो। हामी सबभन्दा जोडले लड्छौँ पनि। फेरि निष्कर्ष निस्किसकेपछि एउटा निर्णय लिइसकेपछि फेरि त्यसलाई जोडदार रूपमै मतलब चाहिँ त्यो निर्णय बोकेर कार्यान्वयनमा जान्ने पनि माओवादीको विशेषता हो। त्यहाँदेखि चाहिँ अब यो चाहिँ यताउतिको कुरा होइन, मान्छेहरूले भन्ने गर्छन् त्यसमा सत्यता छैन। हेर्नु त पक्ष विपक्ष यो विषय त उठान भएको पदाधिकारी चयन पदाधिकारी भयो त। पदाधिकारी चयन पछाडि आएका व्यक्ति पात्रको जुन किसिमको एउटा आकांक्षा अपेक्षा महत्त्वाकांक्षा थियो त्यसमा ठेस लाग्यो। उनीहरूले अभिव्यक्ति सार्वजनिक गरेका छन्। महासचिवको प्रतिस्पर्धी वर्षमान, महासचिवको प्रतिस्पर्धी वर्षमान पुन, महासचिवकै अर्का प्रतिस्पर्धी जनार्दन शर्मा प्रभाकर, तर पाए देव गुरुङले। चकित भए, नेताहरू समेत चकित भएका छन्। होइन, यो प्रचण्डले दाबी त हुन्छ नि त, दाबी त सबैको हुन्छ नि त, कसको कहाँ त्यो दाबी नहुने कुरा भएन। तर होलमा फेरि चाहिँ त्यसलाई चाहिँ मिलाउने कुरा, होलमा सेटल गर्ने कुरा त फेरि अर्कै कुरा हो नि त होइन। दाबी गर्ने कुरा र सेटल गर्ने कुरा एउटै त होइन। होइन, दाबी त अब एकै ठाउँमा थुप्रै मान्छेहरूले गरेका हुन सक्छन् होइन। त्यो सबैलाई पुर्याउन सकिँदैन। त्यो त पार्टीभित्र मात्रै, माओवादी पार्टीभित्र मात्रै होइन नि त, सङ्घ संस्था होइन, सबै ठाउँमा पनि त हुन्छ यो कुरा। त्यसो हुँदाखेरि यो कुरा चाहिँ सत्य होइन। तर कुरा के चाहिँ हो त भन्दाखेरि चाहिँ अब हाम्रो पार्टी पनि पार्टीभित्र पनि नेताहरूको चाहिँ अब ठुलै हिस्सा छ। त्यो हिस्सालाई सेटल गर्ने कुरा पनि मामुली छैन होइन, सामान्य छैन त्यो होइन। त्यो चाहिँ अलिक गाह्रै, अलिक कठिन कुरै छ। तर पनि फेरि कुरा के हो त भन्दाखेरि जे भए पनि अलिअलि मिलेन होला, अलिअलि पुगेन होला। तर चाहिँ यो पटक त यहाँसम्म आउँदाखेरि माओवादी पार्टीले आफ्नो केन्द्रीय समितिको निर्माण फुल फ्लेजमै गर्यो होइन। यो चाहिँ ठुलो कुरा हो। अलिअलि हुने कुरा त छँदैछ। फेरि हाम्रो चाहिँ यसरी चाहिँ अलि ठुलो स्केलमा हिजो चाहिँ अब पदाधिकारी नबनिराखेको स्थिति पनि थियो होइन। अहिले बन्दाखेरि चाहिँ अलिअलि हुने कुरा पनि भयो होइन। को कहाँ कति भन्ने कुरा चाहिँ अलिअलि थियो हाम्रोभित्र। तर अब यहाँसम्म आउँदाखेरि यो बन्यो, यो चाहिँ ठुलो कुरा भयो। तपाईँको कुर्सीमा आएर माओवादी केन्द्रका शीर्ष नेताहरूले झन्डै 6 जनाले महासचिवको दाबी प्रस्तुत गरेर हिँडेका थिए। दाबी त हुनसक्छ, दाबी त हुनसक्छ, मैले पाउनुपर्छ होइन, दाबी हुनसक्छ। त्यसमा त होइन, अब थुप्रै सभासद हुन्छन् अनि मन्त्री जसले दाबी गरेको थिएन, जसले दाबी गरेको थिएन उसले पनि दाबी थियो।
उहाँको त्यसरी खुलेर थिएन दाबी, खुलेर थिएन होला, कसैले खुलेर गर्ने पाएन होइन। अब हुन्छ नि त, वर्षमान पुण्य दाबी गरेको, जनार्दनले गरेको, पम्पा भूषालले गरेको, हरिबोल गजले गरेको, सबैले गरेको। अर्को कुरा पनि त्यत्तिकै सत्य छ के छ भन्नु। अब दाबी राख्ने कुरा र उहाँहरूले अध्यक्षलाई भनेको कुरा होइन, जे कम्फर्टेबल हुन्छ त्यही गरिदिनुहोस्, मै हुनुपर्छ भन्ने छैन, मेरो दाबी रहने कुरा उहाँहरू सबैले राख्नुभएको। प्रचण्डको बोलिने अन्तिम सत्य त्यो थियो माओवादीमा, अब चाहिँ प्रश्न उठाउने ठाउँमा नेताहरू पुगेछन् होइन? त्यो होइन होइन, त्यो एउटा कुरा चाहिँ मैले अघि नै भनिसकेँ कि हाम्रो चाहिँ हिजो जनयुद्ध कालमा पनि आलोचना हुन्थ्यो, नेतृत्वको आलोचना हुँदैन भन्ने कुरा होइन है, हुन्थ्यो तर पार्टीबाट छोड्थ्यो भने होइन, छोड्दैन त्यो, किन छोड्ने, छोडेको थिएन जनयुद्ध होइन। अहिले अब त्यसो नभन्नु, अहिले अब यी सबै कुरा यो सबै कुरा चाहिँ अब अहिले सबै कुरा टुङ्गो लाग्छ, सबै कुरा भन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन। अब मतलब चाहिँ आलोचना पनि हाम्रो हुन्थ्यो होइन, आलोचना हुने बित्तिकै छोड्नुपर्छ भन्ने कुरा चाहिँ एकदम असत्य कुरा हो। त्यही मञ्चबाट प्रचण्डले प्रतिकार गर्नुभयो होइन, जनार्दनलाई यो ठाउँमा ल्याएर नेता हो नि त, महु त्यो कुरा त भनेपछि नेतृत्वले पनि पचाउँदो रहेछ भन्ने कुरा पनि त्यही मञ्चमा झल्क्यो नि त। त्यो कुरा पनि त सत्य हो होइन, त्यो कुरा पनि त सत्य हो। मतलब चाहिँ अब प्रचण्डै नभएको भयो जनयुद्ध हुन्थ्यो कि हुँदैन थियो होइन, यही बेला भोलि अब मतलब चाहिँ दीर्घकालीन हिसाबले हुन्छ मतलब हुने कुरा एउटा कुरा भयो, यो यति धेरै ठुलो उपलब्धि हुन्थ्यो कि हुँदैन थियो, यत्रो आन्दोलन हुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न पनि त छ त, छैन भन्ने कुरा छैन नि त, यो पनि त तथ्य छ त हाम्रो अगाडि। त्यसो हुँदाखेरि चाहिँ अब मतलब चाहिँ उहाँकै मतलब चाहिँ संरक्षणमा, उहाँकै प्रशिक्षणमा, उहाँकै स्कुलिङमा, अब उहाँकै चाहिँ निर्देशनमा हामी यहाँसम्म आएका नहौँ होइन, यो त सत्य हो नि त, यसलाई चाहिँ असत्य भन्नुपर्छ भन्ने छैन, त्यो त सत्य। यतिसम्म प्रचण्डले स्पष्ट भनिदिनु भयो कि मेरो उत्तराधिकारी समेत पार्टीमा जन्मिन अझैसम्म कठिन देखिएको छ, दोस्रो तहको नेतै छैन माओवादीमा, तेस्रो तहको नेता छन् होइन, दोस्रो पार्टी नेतृत्व भोलि प्रचण्डको स्थानमा प्रचण्डको क्षमता अनुसारको त्यति नभए पनि नेतृत्व गर्ने पात्र त जन्मिनु पर्ने हो नि त। दोस्रो छैन रे, तेस्रो छ नि, अब मतलब चाहिँ ग्याप छ क्या माओवादीमा नेतृत्वको। तपाईँले भनेको कुरा म अलिअलि सहमत हुन सक्छु। अब ग्याप त हुने कुरा भयो होइन, सबै प्रचण्ड भइदिएको भए त अर्कै हुन्थ्यो, त्यो त मतलब चाहिँ त्यो हुने, त्यो अपेक्षा राख्ने कुरा पनि भएन। तर फेरि चाहिँ भोलि मतलब चाहिँ आवश्यकता पर्दा भोलि फेरि चाहिँ जिम्मेवारी आउँदाखेरि फेरि त्यो वहनै गर्न नसक्ने, अब प्रचण्ड नभएपछि यो पार्टी नै नचल्ने कुरा चाहिँ होइन। प्रचण्डको अवसान पछाडि माओवादी केन्द्र विघटनतर्फ उन्मुख हुन्छ, यो सत्य होइन होइन, यो चल्छ, यो जान्छ फेरि अगाडि। अब अहिले हामीलाई त्यस्तो लागेको छ, त्यो ठाउँमा पुगेर त्यसको त्यो भूमिका निर्वाह नगरुन्जेल त तपाईँ के हो म के हो भन्ने कुरा के थाहा त होइन, त्यो त्यहाँ पुगेर त्यो स्तरको भूमिका निर्वाह गर्न थालिसकेपछि नै थाहा हुने कुरा अब ए मतलब चाहिँ कति सक्षम कति असक्षम अनि कति कुशल कति अकुशल भन्ने कुरा। 40 वर्ष तपाईँको राजनीति यात्रा, तपाईँलाई म धेरै पहिलेदेखि चिन्छु, तर तपाईँलाई के लाग्छ यदि प्रचण्डको अवसानपछि माओवादी केन्द्रको नेतृत्व गर्ने व्यक्ति, त्यसपछि माओवादीको जोगिन सक्ने अस्तित्वको मान्छेले प्रश्न उठाइरहेछन्, त्यो के हुन सक्ला? अब एउटा अनुमानित प्रश्न पनि गरे, तर मानिसहरूले अहिले अत्यन्तै गम्भीरताका साथ यसलाई बहसमा ल्याएका छन्। त्यो तपाईँको कुरासँग म कहाँ के म त चाहिँ कुरामा सहमत छु भन्दाखेरि त अब सबै मार्क्स त हुँदैनन्, हुन सक्दैन, सबै माओ पनि हुन सक्दैन, सबै लेनिन पनि हुन सक्दैन। लेनिनको ठाउँमा लेनिन हुनुभयो, मतलब चाहिँ माओको ठाउँमा माओ हुनुभयो, मार्क्सको ठाउँमा माओ हुनुभयो होइन। यहाँ अर्को फरक पृष्ठभूमि र पृथक व्यक्तित्व बोकेर पनि आउन सक्छ पात्रहरू। मतलब चाहिँ यसको अब जतिसुकै व्याख्या गरे पनि अब मतलब चाहिँ सकिन्छ होइन, माओको ठाउँ मतलब चाहिँ सबै माओ भएन भन्दाखेरि यसको जति व्याख्या गर्न सकिन्छ। यहाँ पनि के हो त सबै प्रचण्ड नहुन सक्छन् होइन, अझ प्रचण्डभन्दा कुशल पनि जन्मिन सक्छन् सक्दैन भन्ने कुरा भन्दाखेरि चाहिँ अहिले मतलब चाहिँ अहिले अलिअलि तपाईँले भनेको कुरा चाहिँ अब मतलब चाहिँ त्यस्तो देखिए पनि त्यो स्तरसम्म पुग्दाखेरि त्यो जिम्मेवारी पुरा गर्न थालिसकेपछि, त्यो जिम्मेवारी अरूको काँधमा पुगिसकेपछि मात्रै यो कुरा चाहिँ हामीले चाहिँ दावाका साथ भन्न सक्छौँ कि अब मतलब चाहिँ के अरे प्रचण्ड पछिको चाहिँ उत्तराधिकारी रहेनछ भन्न सक्छौँ। अहिले त भन्न सक्ने कुरा छैन नि त होइन, अहिले त उहाँले नै नेतृत्व गरिराख्नु परिस्थितिले जन्माउँछ, त्यो जन्माउँछ। उहाँ पनि मतलब चाहिँ त्यत्तिकै आएको त होइन, अनि प्रचण्ड पनि त्यतिकै आएको होइन, हेर्नु त त्यत्रो नेताहरू सबै क्रस गरेर अब अहिले चाहिँ होइन मतलब चाहिँ केन्द्रमा चाहिँ प्रचण्ड पुग्नु। निर्मल लामाको चेलो मोहन विक्रमको चेलो मोहन विक्रमलाई नेतृत्व गर्नलाई प्रचण्ड जन्मिए, यो यस्तो
अर्को पात्र पनि जन्मिन सक्छ सक्दैन भन्ने कुरा भएन के त्यो हैन अब नहुन पनि सक्छ फेरि हैन जस्तो भयो नि त अब हैन लेलिन पछाडि रुसको के गति भयो भने छ हैन माओ पछाडि अब चीनको एउटा के भयो भन्दाखेरि यो स्थिति पनि छ फेरि दुईटै कुरा सँगसँगै छ तर अहिले के गरौँ त भन्दा अहिले यो निष्कर्ष सम्भावना र त्रास दुवै छ अहिले नै यो निष्कर्षमा नपुगौँ कि प्रचण्ड पछाडि मतलब चाहिँ यो सिद्धियो भन्ने निष्कर्षमा चाहिँ अहिले नपुगौँ मतलब वैज्ञानिक मान्छेले सामाजिक सञ्जालदेखि नेता माओवादी नेता कार्यकर्ता अन्य दलमा पनि एउटा के बहस प्रारम्भ भएको छ कि जनार्दन र प्रचण्डको एउटै मञ्चभित्र देखिएको मनमुटावले अब जनार्दनको राजनीतिक भविष्य के होला भनेर माओवादी नेता कार्यकर्तामा त्यो बहस अलिक गहिरो तरिकाले सुरु भएको छ तपाईँलाई के लाग्छ यसलाई मनमुटावको रूपमा पनि मैले लिन्न भन्छु है मैले एकदम प्रष्ट कुरा भन्दा मैले कुनै ढाँट छलछाम गर्नु छैन किनभने उहाँले पनि त सहयोग गर्दै आउनुभएको त हो अब सबै चिज उहाँले सबै गर्नुभयो भन्ने त होइन फेरि हामी सबैलेको योगदानले चाहिँ यहाँसम्म आयो उहाँ पनि एउटा पात्र हो होइन मैले चाहिँ सबभन्दा बढी गरेँ भनेर दाबी गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा रह्यो होइन एउटा कुरा दोस्रो कुरो के हो त भन्दाखेरि अध्यक्षले भनेको कुरा पनि होइन उहाँहरू सबै त हो त हामी उहाँकै संरक्षणमा आएको कुरा पनि हो यो चाहिँ अब ठुलो विवाद जो बनाउन प्रयत्न गरिरहेछ अब यहाँ छ अब केही न केही होइन अब पायो कि अब त्यो प्रहार गरिहाल्ने चाहिँ अब पार्टीभित्र फेरि माओवादीलाई सिद्ध्याउने माओवादी भित्रै माओवादी भित्रै छन् पार्टीभित्र माओवादी नेता कार्यकर्ता त्यस्तो हुन सक्छ तर सबभन्दा बढी त बाहिरबाट नै आक्रमण भइरहेको छ यो सन्दर्भ अहिले त अब यस्तो छ कि अब तपाईले यो अवस्था हेर्दाखेरि चाहिँ माओवादी भित्रका नेता कार्यकर्ताहरू माओवादी भित्र नै जाइ लाग्छ हैन सबभन्दा बढी प्रचण्ड सबभन्दा बढी आलोचक सबभन्दा बढी कटाक्ष गर्ने र उसले पाए राजनीतिक अस्तित्व नै सिद्धाइन सक्ने खालको चाहिँ माओवादीमा त्यो किसिमको रोग छ त्यस्तै ठाउँमा त मैले देख्दैन हैन तपाईले भनेकै ठाउँमा त देख्दैन तर फेरि एउटा कुरा के सत्य हो भन्दाखेरि जो शीर्ष स्थानमा हुन्छ हैन जसले चाहिँ मतलब चाहिँ के रे चाहिँ निर्णयहरू लिने निर्णय गर्ने पहल कदमी लिने आँट र साहस गर्छ उसको चाहिँ दुईटै कुरा हुन्छ पोजिटिभ कुरा पनि हुन्छ नेगेटिभ कुरा पनि हुन्छ सकारात्मक पनि हुन्छ आलोचना पनि हुन्छ अनि सबभन्दा अग्लो जो छ देख्ने पनि त्यसैलाई देखिन्छ नि हैन जो सबभन्दा माथि टावरमा हुन्छ सबैको आँखा पनि त ती पुग्छन् आँखा ती पुगेपछि अब हेर्ने एङ्गल त यही मतलब तपाईँ हामी बसेकै घरलाई पनि एउटा एङ्गलबाट हेर्ने एउटा देखिन्छ अर्को एङ्गलबाट हेर्यो भने अर्को देखिन्छ अर्को एङ्गलबाट हेऱ्यो भने अर्को देखिन्छ हैन सोचको कुरा हो दृष्टिकोणको कुरा हो त्यसो भएको हुनाले अब म त चाहिँ म के भन्छु त भन्दाखेरि प्रचण्ड नै यो देशको अब यहाँसम्म जे भने कमी कमजोरी त सबैका छन् हैन म त चाहिँ भन्छु 32 गुणले युगले म त 32 गुणले युग त कोही पनि हुँदैन कमी कमजोरी सहित हो रहित होइन कोही पनि त्यसो हुँदाखेरि कमी कमजोरी म त चाहिँ भएका छन् ती कमी कमजोरी सार्वजनिक रूपमा भन्ने आँट र साहस पनि प्रचण्डले गर्नुभएको छ फेरि यो देशको म त चाहिँ उहाँ नेतृत्वमा आएदेखि लिड गर्ने कुरा म त केन्द्रमा रहेर चाहिँ पहल गर्ने कुरा र म त चाहिँ देशलाई अगाडि लैजाने काम पनि उहाँले नै गर्नुभएको छ यो पनि नेपालको मूल राजनीतिमा प्रचण्ड यसमा त अब त्यो होइन केन्द्रबिन्दुमा देखिन्छ अब त्यस झिना मसिना सानातिना कुराहरू त यो भइराख्छन् अब होइन त्यो तलतिर अलिअलि चाहिँ कराउने चिच्याउने होइन मतलब चाहिँ अब अलिअलि उफ्रिने पाफ्रिने त्यो तल भइरहन्छ त्यो स्वाभाविक हो त्यसो भएन भने त प्रचण्डको कद पनि त उक्लिँदा के अरे उच्च हुँदै जाँदैन होला नि त होइन त्यो होला जस्तो लाग्छ अहिले तपाईँलाई के लाग्छ तपाईँ प्रत्यक्ष युद्ध पनि लडेर आउनुभयो शान्ति प्रक्रियाको पनि अवस्था तपाईँले बुझ्नुभयो तपाईँले माओवादीको उतार चढाव पनि सबै बुझ्नुभयो अहिले माओवादी कुन ठाउँमा छ कस्तो अवस्थामा छ सैद्धान्तिक रूपमा वैचारिक रूपमा साङ्गठनिक रूपमा माओवादीको धरातल कस्तो छ अहिले मान्छेले केसम्म भनिरहेको छ भने मङ्सिर 4 को निर्वाचनमा माओवादी एक्लै प्रतिस्पर्धा गर्यो भने 5 सिट भन्छन् क्या मान्छेहरूले होइन त्यो भन्नेलाई त अब छुट छ हेर्नुहोस् जे त्यहाँ जोडेर तपाईँलाई प्रश्न गरेँ माओवादीको अवस्था कस्तो छ भनेर म एउटा कुरा चाहिँ के भन्छु मैले नढाँटिकन भन्नुपर्छ ढाँट्न हुन्न म अहिलेसम्म ढाँट्ने मेरो बानी छैन मैले अहिले यहाँसम्म तपाईँसँग कुराकानी गर्दाखेरि जे कुरा राखेँ मलाई मन अन्तरात्मामा लागेकै कुरा गरेको यो कुरा पनि के हो अहिले राखेको प्रश्नको उत्तर पनि के हुनसक्छ त एकदमै प्रश्नको उत्तर दिने रियालिटी के हो त भन्दाखेरि माओवादी पार्टीभित्र यो शान्ति प्रक्रियामा आएदेखि यता अलिकति स्थिति खस्कँदो नै छ हैन यहाँ भित्रका थुप्रै समस्याहरू यहाँ भित्रका चाहिँ थुप्रै गजङमजङ कुराहरू माओवादी पार्टीले मान्छेलाई जसरी बुझ्थे हैन त्यहाँ चाहिँ अब त्यहाँ माओवादी पार्टीभित्र भएका विभिन्न पात्रहरूको क्रियाकलापहरू
लगायत थुप्रैले गर्दाखेरि जनतामा अलिकति यसको चाहिँ यसप्रति नैराश्यता, यसप्रति चाहिँ मतलब चाहिँ अलिकति असन्तुष्टि, अलिकति चाहिँ ऊ चाहिँ छ। यो कुरा मैले भन्नै पर्छ नढाँटिकन। तर कुरा फेरि के होइन त भन्दाखेरि फेरि यसलाई सुधार्नुको विकल्प छैन, यसलाई फेरि सच्याउनुको विकल्प छैन, यो पार्टीलाई फेरि पुनर्निर्माण गर्नुको विकल्प छैन। किनभने एउटा कुरा सत्य र मतलब चाहिँ प्रमाणित भएको कुरा के हो त भन्दा चाहिँ यदि यो देशमा माओवादी पार्टी नहुने हो भने यो मुलुकको भाग्य र भविष्य के हुन्छ? माओवादी पार्टीको मैले कुरा गरेन, यो सिद्धिन सक्छ, तर मतलब चाहिँ यो देशको भाग्य र भविष्य के हुने रहेछ भन्ने कुरा यो शान्ति प्रक्रियामा आएको 18-19 वर्षको हिस्टोरिकल कुरा तपाईँले हेर्नुभयो, त्यहाँ अलिकति गहिरेर मतलब चाहिँ घोत्लिनुभयो भने यो राष्ट्रको भाग्य र भविष्य चाहिँ निकै अन्धकार छ भन्ने कुरा मैले देख्छु। हेर्नुहोस् है, तपाईँ त्यसो निकै अन्धकार एमालेका नेता एकदमै कार्यकर्ताहरू त्यो त एमालेका नेता कार्यकर्ता भन्ने कुरा माओवादी र प्रचण्ड यो मुलुकको समस्या हो भन्छ होइन, भन्ने कुरा हो त्यो मान्छेहरूले भन्ने कुरा हो नि त। त्यो रियलिटीमा के हो त? तथ्यमा के हो? कुरा तथ्यको गरौँ न। तथ्यको कुरा गर्दाखेरि त तपाईँ हामी सबैलाई थाहा छ नि, तथ्यको कुरा गर्दाखेरि त मतलब चाहिँ यो मुलुकमा भूमिका निर्वाह गरे, को नेताले के भूमिका निर्वाह गरे, कुन पार्टीले के भूमिका निर्वाह गरे, अहिले मलाई यो भन्न नलगाउनुहोस्। त्यो त मतलब प्रष्टै छ नि त। यति सचेत छन् नागरिकहरूले, तर मेरो कुरा के हो त, तर फेरि पनि कुरा के हो त भन्दाखेरि चाहिँ यो मुलुकलाई यहाँसम्म ल्याउने, यो ल्याउने पनि प्रचण्डै हो हैन। र मतलब चाहिँ यो राष्ट्रको मतलब अब भन्छन् राष्ट्रवादी थुप्रै छन् हैन। अब यो हिसाब किताब छैन, मैले नाम मलाई लिन बाध्य नबनाउनुस् कि मतलब चाहिँ यो देशको सच्चा मतलब चाहिँ राष्ट्रवादी नेता पनि चाहिँ प्रचण्डै हो। यो राष्ट्रको हितलाई चाहिँ अगाडि बढाउने नेता पनि फेरि प्रचण्डै हो। यसमा मतलब चाहिँ प्रचण्डै हो, माओवादी पार्टी नै हो। तर यसमा के हो त सबै मैले अब आर्थिक समृद्धिको अभियान लिएर जाने पनि माओवादी पार्टी नै हो, प्रचण्ड नै हो। यसमा मेरो चाहिँ मतलब चाहिँ अहिलेसम्म यताउतिको छैन। तर फेरि यसका फेरि चाहिँ अब मतलब चाहिँ नकारात्मक चिजहरू पनि यहाँ छन्। यी नकारात्मक चिजहरू हामीले सच्याउन सकेनौँ भने फेरि यो मतलब चाहिँ अगाडि जानका निम्ति निकै गाह्रो, निकै कठिन पनि यहाँ छ। सामान्य प्रश्न गरे, प्रचण्ड हुने खानेको मान्छे हुन्, भुइँ मान्छे होइनन्, भुइँ मान्छेको मान्छे होइन भन्छ नि त फेरि आजभोलि। होइन, त्यो युद्धसम्म प्रचण्ड भुइँ मान्छेका थिए, गरी खाने मान्छेका थिए। शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड र माओवादी नेता कार्यकर्ताहरू हुने खानेका भए भन्छन्। होइन, अलिअलि यो छ है, होइन अलिअलि म ढाड्दैन होइन। अब फेरि यो प्रचण्डकै लगेर यो मतलब चाहिँ थुपार दिने कुरा पनि सत्य होइन। किनभने पार्टीभित्र सुन्नु, नेता कार्यकर्ता सम्ममा होइन, सामान्य एउटा कार्यकर्ता मैले तपाईँलाई एउटा कुरा भन्नु, त्यो लाइजिम पार्टमा बस्दाखेरि प्रचण्डकै घर भने, अब यहाँ कृष्ण टावर देख्ने बित्तिकै प्रचण्डको बाउको घर भने, प्रकाश टावर देख्ने नहुने, सीताको नाम हुँदै नहुने होइन, देख्ने बित्तिकै भने त्यस पछाडि सबै भए त्यस पछाडि हाम्रो पार्टीभित्र त्यसको मतलब चाहिँ अनुसन्धान गर्नका निम्ति हाम्रो चाहिँ मतलब चाहिँ उसको नेतृत्वमा चाहिँ कमिटी बन्यो। उसले यी सबै इन डिटेलमै गरे, कहीँ पनि सबुत। तर यस्तो आरोपको प्रतिकार गर्न माओवादी सधैँ चुक्छ किन? हो, यो चाहिँ छ बरु होइन, यो हाम्रो चाहिँ यो कमजोरी छ। त्यो भन्दाखेरि त्यहाँ कहीँ पनि देखिएन। हेर्नुहोस् है, आयोग नै बनाएर छानबिन 3 महिना लगाएर सबै छानबिन गरेर कहीँ पनि देखिएन। त्यस्तो काहीँ न काहीँ भएको बताउनु पर्थ्यो नि। त्यसो भन्छन् अहिले माओवादीलाई चुनाव कुनै टाउको दुखाइ छैन, पैसा छ माओवादी छ भन्छ। त्यसैले अब यो पनि वायत कुरा। त्यसैले मेरो कुरा के हो त, व्यापार संगठनकै तपाईँ इन्चार्ज हुनुहुन्छ, अब त्यो बढी थाहा होला। त्यो अब होइन, त्यो व्यापार उद्योग व्यापार मतलब चाहिँ महासङ्घको 30 गते मतलब चाहिँ हाम्रो महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन हजुरलाई पनि निम्ता त्यही हामी चाहिँ हेरौँला होइन। र मैले यहाँ मतलब प्रसङ्ग यता होइन, मेरो कुरा के हो त भन्दाखेरि यो भन्नेले भन्ने गर्छन् होइन, भन्नेले भन्ने गर्छन्। अब यो भन्ने कुराको मुख थुन्न सकिँदैन। तर यो मतलब चाहिँ तल अलिअलि भएका छन्, त्यो कुरा म सहमत छु। फेरि तल जे भएका छन् अलिअलि चाहिँ मान्छेहरूले बदमासी गरेका छन्, यो कुरा सत्य हो होइन। बदमासी गरेका छन्, ती बाहिर पनि आएका छन् होइन। सिधासिधी छ त्यो कुरालाई मतलब चाहिँ इन्कार गर्न मतलब पर्छ भन्ने कुरा छैन, किनभने भएका कुरा हुन्। तर कुरा के हो त भन्दाखेरि चाहिँ फेरि जे चिज पनि लगेर उहीँ माथि ठोक्याउने, जे चिज पनि लगेर थुपार्ने जो भइरहेको छ, यो कुनै न कुनै खालको मतलब चाहिँ षड्यन्त्र। अब त्यहाँ हामीले प्रतिकार गर्ने, हामीले मिलाउन नसक्ने आफ्नो ठाउँमा छन् होला। तर के हो त भन्दाखेरि ती लगेर गर्ने किन भन्दाखेरि चाहिँ अब यो दुईटा कुरा छ। हेर्नुहोस्, मैले
अब नेपालमा कम्युनिस्ट आन्दोलन सफल भयो भने चाहिँ संसारमा यतिखेर चाहिँ सबैतिर अशान्ति छ। यतिखेर चाहिँ कम्युनिस्ट आन्दोलनको निम्ति साँच्चै विश्वव्यापी रूपमा तपाईले हेर्नुहुन्छ असाध्यै अनुकूल परिस्थिति छ। कम्युनिस्ट आन्दोलन के हो रक्षात्मक अवस्थामा छ। तर के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनको आत्मगत स्थिति रक्षात्मक छ हैन, समस्या यहाँ परेको छ। त्यसो हुँदाखेरि नेपालबाट केही गरी यो आन्दोलन चाहिँ उम्कियो भने संसारमा म त चाहिँ आगो लाग्न सक्छ, संसार जल्न सक्छ कम्युनिस्ट आन्दोलनले भन्ने म त चाहिँ यो उद्देश्यलाई रोक्न, यो लक्ष्यलाई म त चाहिँ रोक्नका निम्ति थुप्रै खालका देशी विदेशी आन्तरिक बाह्य सबै खालको षड्यन्त्र यहाँ भइराखेका छन्। यो षड्यन्त्र भित्रैबाट चाहिँ यी धेरै कुराहरू पनि भएको छन्, केही हाम्रा कमजोरी पनि भएको छन्। तपाईँले प्रसङ्ग एकदम सान्दर्भिक उठाउनु भयो। अहिले मङ्सिर 4 को निर्वाचन, अहिले जुन मङ्सिर 4 को निर्वाचनलाई लिएर त्रिपक्षीय आन्तरिक होइन अन्तर्देशीय प्रतिस्पर्धा हुन सक्छ अथवा चीनको प्रत्यक्ष पनि त्यो किसिमको देखिन सक्छ, भारतको पनि देखिन सक्छ। अब एमसिसीको कारणले गर्दाखेरि अमेरिकन चासो पनि बढ्न सक्छ। मङ्सिर 4 को निर्वाचनमा आन्तरिक प्रभाव होइन कि बाह्य प्रभावको दबावमा चाहिँ त्यो किसिमको परिणाम आउँछ भनेर मानिसहरूले एक किसिमको अहिले विश्लेषण गर्न थालेका छन्। कता कता त्यो देखिन्छ पनि, किनकि ओरदोर अब अमेरिकन एसिया हेर्ने सहायक मन्त्री आएर जानुभयो, अब 2-4 दिनपछि फेरि सी जिनपिङका विश्वासिला पात्र नेपाल आउँदै हुनुहुन्छ। अब यो कुरामा मेरो के भन्नु छ भने अहिले यो मतलब यो विषय जस्तो लाग्दैन, बहस पनि छ, छलफल पनि छ। तर मैले भन्न खोजेँ एक थरी कम्युनिस्टलाई नि लडाएर कम्युनिस्ट देउने प्रयास भइरहेछ, त्यो किसिमको चलखेल भइरहेछ, त्यो कम्युनिस्टहरूले बुझ्न सकेका छैनन् भन्ने किसिमको पनि विश्लेषण सुन्न पाइन्छ। म यसलाई सठिक रूपमा भन्छु। अब यो सठिक रूपमा के हो भने नम्बर 1 के हो, तपाईँ हामी सबैलाई थाहा छ एमसिसी एसपीपी सबै चाहिँ जे कुराहरू भए, आइपिएस यी सबै जे कुराहरू भए, यो के हो त भन्दाखेरि चाहिँ अब अमेरिकाको चाहिँ एक खालको दादागिरी नै हो यो है। र अब उसले चाहिँ दक्षिण एसियामा फेरि अशान्ति मचाउने, तपाईँ हामी सबैलाई थाहा छ अब अहिले चाहिँ हैन अफगानिस्तान के भयो हैन, लगायत थुप्रै अब मतलब इराक के भयो, युक्रेन के भयो हैन। युक्रेनमा तपाईँले हेर्नुहुन्छ भने हैन अब अहिले चाहिँ हिजो अस्ति मात्रै मैले चाहिँ हिजो कि अस्तिको दिन मात्रै म त समाचार हेरिराखेको थिएँ कि अब अमेरिकाले चाहिँ अब के अरे चाहिँ हतियार युक्रेनलाई दिँदा उसको भण्डारै रीतिनी भयो भन्ने पनि छलफल तपाईँले पत्र पत्रिकामा आइरहेको छ हैन। भन्दा कुरा के हो त भन्दाखेरि हतियार बेच्ने पनि कुरा आइरहेको छ। उसले के गर्ने हो त भन्दाखेरि उसले चाहिँ अशान्ति मचाउने, हतियार बेच्ने र आफ्नो मुलुक चलाउने हो। उसको दुई पक्ष लडाउने अनि त्यसले दुवै पक्षलाई चाहिँ अब म त हतियार बेच्ने र म त चाहिँ अब ऊ चाहिँ बचिरहने र अरूलाई लडाउने कुरा हो। अब नेपाल म त चाहिँ दक्षिण एसियामा पनि यो प्रयत्न भइराखेको छ। त्यो त्यसैको एउटा चाहिँ के अरे चाहिँ कारण के हो त भन्दाखेरि चाहिँ अब त्यो एमसिसी यी लगायतका कुराहरू पनि म त चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। तर यसको एउटै मात्रै हल होइन, एउटै मात्रै हल के हो त भन्दाखेरि यो कुरा चाहिँ गहिरोसँग महसुस हुन थालेको मैले फिलिङ गरेको छु। यो भनेको सी जिनपिङ म त चाहिँ के अरे चाहिँ भारतको प्रधानमन्त्री मोदी र प्रचण्ड चाहिँ म त चाहिँ एउटा प्रोग्राममा चाहिँ सँगै भेट भएको थियो। त्यहाँ प्रचण्डले उठाएको चाहिँ त्रिदेशीय साझेदारी प्रोग्रामको कुरा जो उठाएको थियो, यो नै के हो त भन्दाखेरि नेपालको र मतलब दक्षिण एसियाको रक्षा र विकासको निम्ति यो नै महत्त्वपूर्ण कुरा हो। अहिले मलाई के लागिरहेको छ त भन्दाखेरि यी तिनै मुलुकहरू चाहिँ यो दिशातिर जाने, किनभने यहाँ अमेरिका आयो भने भारतको पनि मतलब चाहिँ हालत के हुन्छ भन्ने कुरा मतलब चाहिँ भनिराख्नु पर्दैन। अब चीनको नि के हुन्छ, नेपालको नि के हुन्छ मतलब चाहिँ राक्षस पसिसकेपछि त राक्षसले चाहिँ मतलब चाहिँ जसलाई तर्साउनु पर्ने मान्छे जहाँ जहाँ छन् त्यसले तर्साउने कुरा त तर्साइहाल्छ त, यो जटिल राजनीतिक चपेटाबाट तर्सिहाल्छ। त्यसैले एउटा कुरा मैले किन यो भनेको भन्दाखेरि यो महत्त्वपूर्ण कुरा भएर भनेको। तर तपाईँले सोधेको कुरा कहाँनिर हो त भन्दाखेरि चाहिँ अब यो चुनावमा पर्छ कि पर्दैन, पर्छ। यहाँ त माइक्रो म्यानेजमेन्ट गर्ने कुरा मतलब चाहिँ गरिराखेका छन्, उनीहरूले प्रयत्न गरिराखेका छन्, पहल गरिराखेका छन्। अब होइन मतलब चाहिँ आफ्नो ढङ्गले बनाउने पहल र प्रयत्नहरू यहाँ भइ नै राखेका छन्। फेरि प्रयोग हुने पनि हाम्रो छ त्यही भएर त यहाँ प्रत्येक पार्टीमा
अब त्यहाँ दुई तीनवटा कुरा छ, अब धान्न नसक्ने, थेग्न नसक्ने, मतलब चाहिँ अब पचाउन नसक्ने कुरा पनि होलान् यहाँ, होइन बोक्न नसक्ने कुरा पनि होलान्। तर कुरा के हो त भन्दाखेरि चाहिँ फेरि लम्पसार पर्ने, अलि मतलब चाहिँ होइन अब बाहिर देख्दा चाहिँ एउटा कुरा भन्ने होइन, भित्र चाहिँ अब अर्कै कुरा गर्ने कुराहरू पनि यहाँ भइराखेकै छ। त समीकरणै परिवर्तन गर्न सक्छन् समेत भनिरहेछ। हुनसक्छ, तर फेरि कुरा के हो त भने यो मामलामा पनि फेरि दृढतापूर्वक उभिने काम प्रचण्डले गर्नुभयो भन्ने लाग्छ, माओवादी पार्टीले नै गर्यो भन्ने लाग्छ। सकी नसकी मतलब चाहिँ होइन, अब मतलब चाहिँ ऊ उभियो, उसले नै मतलब चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ मतलब चाहिँ राष्ट्रको हित, देशको हित कसरी हुनसक्छ भन्ने उसले नै सोच्यो। चार पछाडिको नेपालको मुलुकको प्रधानमन्त्री को? अब अहिले भन्न त मिलेन, अब मतलब चाहिँ गठबन्धनकै। अब भन्न त कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ एकदम भन्नै मन लागेको छ, नेपाली जनताका निम्ति दुईटा अवसरहरू, ठुला ठुला अवसरहरू हामीले गुमायौँ। एउटा भनेको 2/3 लगभग बहुमत ल्याएर प्रचण्ड प्रधानमन्त्री जो पहिलोपटक हुनुभयो, त्यो 8-9 महिना चलेर फेरि त्यो मतलब दुर्घटनामा पर्नु, त्यो नेपाली जनता र यो राष्ट्रका निम्ति दुर्भाग्यको कुरा हो। किनभने त्यो 5 वर्षपछि प्रचण्डले फेरि अर्को शासन पनि चलाइसक्नु भएको छ। त्यो 5 वर्ष चलेको भए दुईटा कुरा हुन्थ्यो भन्ने लाग्थ्यो। एउटा कुरा माओवादी पार्टीको चाहिँ के हो भन्ने कुरा पनि चाहिँ मतलब टेस्ट हुन्थ्यो। 64 को निर्वाचन टेस्ट हुन्थ्यो, नेकपाको सरकार हो, नेकपा माओवादीको पनि सरकार सबैको नेतृत्व हेरिसकेको अवस्थामा होइन। अब चाहिँ मैले म अलिकति यसलाई अलिकति त्यसो हुँदाखेरि त्यो मत पनि हुन्थ्यो र प्रचण्ड आफ्नै पनि टेस्ट हुन्थ्यो भन्ने मलाई लाग्छ। प्रचण्ड टेस्ट भइसक्यो, होइन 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 भएको छैन त्यो। 8-9 महिना चलाएर हुने कुरा फुल फ्लेजमा 5 वर्षको चाहिँ अवधि हो, 5 वर्ष चलाउन पाएको भए बल्ल हुन्थ्यो। दोस्रो भावी प्रधानमन्त्री प्रचण्ड। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ दोस्रो चाहिँ अब नेकपा एमाले र माओवादी मिलेर बनेर चाहिँ जो सरकार बने 5 वर्षको चलाउने जो अवसर मिल्यो, त्यो अवसर पनि हामीले गुमायौँ। यो नेपाली जनता र यो राष्ट्रका निम्ति दुर्भाग्यको कुरा हो भन्ने लाग्छ। अब भन्दाखेरि कुरा के हो त भन्दा अब हामीले भन्ने त प्रचण्ड नै हो, प्रचण्ड हुनुपर्छ भन्ने हो, तर फेरि यो गठबन्धन भएको हुनाले अहिले चाहिँ मतलब चाहिँ यो हुनुपर्छ, त्यो हुनुपर्छ, यसो हुनुपर्छ, त्यसो हुनुपर्छ, यसले धेरै स्वादिलो हुँदैन। पछिल्लो समय प्रचण्डले प्रधानमन्त्रीको अपेक्षा गरिसकेपछि कांग्रेस पार्टी सभापति प्रधानमन्त्री चाहिँ निर्वाचन पछाडि साना दललाई बोकेर कम्युनिस्टलाई बाहिर राखेर सरकारको नेतृत्व गर्न इच्छुक छन् र देशी विदेशीहरूको पनि त्यो प्रयास भइरहेछ पनि भनिन्छ। अब पहल प्रयत्न यहाँ थुप्रै खालका भएका छन्, हुन्छन् पनि सरकारमा लाने प्रयास भइरहेछ। अब यहाँ मतलब चाहिँ लाने प्रयास भयो, अझै पनि गठबन्धनमा हाल्ने काम प्रयास भइरहेछ। गठबन्धनमा एउटा अन्य दल पनि साना दल खोज्ने क्रममा प्रधानमन्त्री देखिसके पछाडि अलि वामपन्थी र सशङ्कित भएको, त्यसपछि चाहिँ फेरि माधव र प्रचण्डले पार्टी एकीकरणको कुरा उठाएको भनेर भनियो। होइन, यहाँ अब खेलहरू चाहिँ नेपालभित्र मात्रै छैनन् होइन, यसको सबै चाहिँ होइन अब गाँसिएको चाहिँ सेटेलाइटसँगै छ होइन, सेटेलाइटसँग सबै चिजहरू त्यहाँ गाँसिएकै छन् स्वाभाविक पऱ्यो। त्यसैले तपाईँले यहाँ चाहिँ मतलब कल्पना नगरेको, नसोचेका होइन, मनशङ्कामै नभएका कुराहरू पनि भइराखेकै छन्। तपाईँ हामी सबैले थाहै छ यो कुरा, यो ढाँट्नुपर्ने जरुरी छैन। तर कुरा के हो त भन्दाखेरि चाहिँ अब फेरि चाहिँ अनि ती पहल प्रयत्नहरू चाहिँ हुँदैन भन्ने लाग्दैन। तर अहिले कुरा के देख्छु मैले भन्दाखेरि यो गठबन्धनभित्र चाहिँ यो गठबन्धनलाई एक चरण चाहिँ लिएर जानुपर्छ। यदि नलाने हो भने यो राष्ट्रकै भाग्य र भविष्य के हुने, नेपाली जनताकै स्थिति के हुने, यो भएको उपलब्धिकै मतलब चाहिँ स्थिति के हुने होइन, यो रियल हो। माओवादी एक्लै प्रतिस्पर्धा गर्न सक्छ होइन, अवस्था आयो भने भर्खर होइन। अब तपाईँले भन्नु न गठबन्धन ल अहिले त मतलब चाहिँ गठबन्धनको एउटा प्रक्रिया एउटा ठाउँमा पुगिसक्यो, त्यो मैले भन्दैन होइन। अब तपाईँले चाहिँ लो गठबन्धन भएन भने के अनि मतलब चाहिँ अरू चाहिँ चुनावमा जाने माओवादी हेरेर बस्छ त बस्दैन, जान्छ नि त प्रतिस्पर्धा गर्यो भने सिटको कुरा भयो। तपाईँ स्पष्ट बोल्ने एउटा सिटको कुरा होइन, अलिकति सिटको कुरा होइन, विश्लेषक पनि हो, सिटको कुरा होइन। मैले के भनौँ भन्दाखेरि चाहिँ होइन पछिल्लो चरण फेरि राम्रो पनि हुँदै आएको छ। तपाईँ हामी सबैलाई थाहा छ माओवादीको सदस्य संख्या राम्रो हुँदै आएको छ, आफ्नो ठाउँमा छ। त्यो यति भन्छु कि मूर्त रूपमा तपाईँले जवाब दिनुहोस्, म अन्तिममा छु। कति सिट आउला एक्लै प्रतिस्पर्धा गर्यो भने माओवादीले? होइन, एक्लै प्रतिस्पर्धा गर्यो भने त मतलब चाहिँ 50-60 सिट त आइहाल्छ होला। आधार इलाकाभन्दा तल जान सक्दैन भने आधार इलाका भनेको 10 होइन, त्यो मान्छेहरूले भन्ने गर्छन् नि। यदि मतलब चाहिँ त्यही प्रतिस्पर्धै हो भने अब हामी दोलखैबाट जित्न सक्छौँ।
त्यो पनि आधार छ। माओवादी आधार छ। एकल प्रतिस्पर्धा गर्न हुन सक्छ, छ त्यो आधार छ। छैन भने फेरि म छलफल गरौँला। आजको छलफलमा सहभागिता जनाइदिनु भयो। यो समय र सम्वादको लागि आभार व्यक्त गर्न चाहन्छु। हजुर धन्यवाद। सगरमाथाको टोलीले र हजुरले यो टिभीमा बोलाएर हाम्रा कुराहरू, अहिलेका वस्तुगत परिस्थितिका कुराहरू राख्ने अवसर जो दिनुभयो, यसका निम्ति हजुर लगायत सम्पूर्ण सगरमाथा परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी निर्वाचन केन्द्रित मङ्सिर 4 को निर्वाचन, सत्ता गठबन्धन, सिट सङ्ख्याको बाँडफाँड अनि सत्ताभित्र गठबन्धनभित्र रहेका दलहरूको आन्तरिक उम्मेदवारी व्यवस्थापन लगायतका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य गङ्गा कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।